के तपाईं ग्लोबल आइएम बैंकमा खाता खोलिसक्नु भएको छ र चेक लिन बाँकी छ भने यस भिडियोमा लागि तपाईंले चाहिँ चेक कसरी लिने कुन फर्म फिलअप गर्नुपर्ने हुन्छ त्यो सिक्नुहुन्छ र तपाईं यो भिडियोलाई लाइक गर्नु भएको छैन भने लाइक गर्नुहोला र यस च्यानलमा तपाईं नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी नजिकैको बेल आइकन पनि प्रेस गर्दिनुहोला ल अब हामी सुरु गरौँ आज तपाईंले यो भिडियो अन्तर्गत तपाईंले चाहिँ ग्लोबल आइएम बैंकमा चाहिँ गएर एउटा चेक रिक्वेस्ट स्लिप लिनुहोला कुन शाखामा जुन शाखामा तपाईंले के गर्नु भएको छ खाता खोल्नु भएको छ यदि तपाईंले खाता खोल्नु भएको छैन भने खाता खोल्नको लागि तपाईंलाई केही मद्दत चाहिएमा चाहिँ तपाईंले माथि आएको बेल आइकन बटनमा चाहिँ प्रेस गर्नुहोला र त्यो भिडियो लिङ्क हेरेर तपाईँ सजिलैसँग आफ्नो खाता कसरी खोल्ने र कसरी त्यो फर्म फिलअप गर्ने सिक्नुहुन्छ र आज म तपाईँहरूलाई चाहिँ यही भिडियोमा चाहिँ सिकाउने छु कि ग्लोबल आइएम बैङ्कको चेक स्लिप रिक्वेस्ट भर्ने कसरी र त्यो भरिसके पश्चात यसको के प्रक्रिया रहेछ कसरी चाहिँ हामीले चेक लिने भनेर सो ध्यान दिन तपाईँले चाहिँ के गर्नुहोला त्यो भिडियो हेर्नुहोला यस्तो किसिमको चेक रिक्वेस्ट स्लिप फर्म हुन्छ ग्लोबल आइएम बैङ्कको सो यही फर्म हामीले चाहिँ ध्यानपूर्वक चाहिँ भर्नुपर्ने हुन्छ यहाँ ब्रान्च जुन ब्रान्चमा तपाईँले आफ्नो खाता खोल्नु भएको छ त्यो ब्रान्चको नाम यहाँ दिनुपर्ने हुन्छ है र यहाँ डेट हाल्नुपर्ने हुन्छ र डेट हालिसके पश्चात यहाँ के हुन्छ प्लिज प्रोभाइड अ न्यू चेक बुक अफ 10 or 25 or 50 लिभ्स टु मी अस अफ एकाउन्ट नेम हाल्नुपर्ने हुन्छ यहाँ है एकाउन्ट खाताको नाम राख्नुपर्ने हुन्छ कस्तो खाता छ सेभिङ होइन त्यो राख्नुपर्ने हुन्छ र कति पिस कति चाहियो त्योमा चाहिँ तपाईँले के गर्नुहोला टिक लाउनुहोला आफ्नो हिसाबले आई विल कन्फर्म द स्पेसिफाइ मी टु सिग्नेचर अफ मिस्टर अर मिसेस दिस इज गिभेन हेयर अन्डर बिइङ माई अर आवर अर्जेन्ट टु कलेक्ट द चेक बुक अन माई अर आवर बिहेभ भनेको छ है स्पेसिफाई म्यानको चाहिँ सिग्नेचर होइन अफ मिस्टर यसलाई दिनुपर्ने हुन्छ यसलाई भनेको छ पछि यहाँ के गर्नुपर्छ नाम राख्नुपर्ने हुन्छ है यहाँ नाम राखिसके पश्चात होइन अब यो व्यक्तिलाई चाहिँ के हो यो चेक जसको खाता छ होइन यो व्यक्तिलाई यो भयो क्या तपाईँको स्पेस म्यान सिग्नेचर अफ द एजेन्ट एजेन्टको सिग्नेचर एकाउन्ट होल्डर हुन्थ्यो भने एकाउन्ट होल्डर आफै सेल्फ राख्थ्यो आफै आफ्नै नाम राख्थ्यो है र अब यहाँ चाहिँ अर्को मानिसले चाहिँ के गर्छ यो चेक लिन गइरहेको छ भने अर्कोजनाको जुन मानिसको नाम यहाँ राखेको छ मान्छेको त्यसले यहाँ सिग्नेचर गर्छ यो एकाउन्ट होल्डर को हो त्यसको यहाँ चाहिँ के गर्नुपर्छ यस्तै राम भन्ने व्यक्तिको एकाउन्ट रहेको छ है र उसको साथी अमित शर्मा छ भने त्यसले चाहिँ उस उहाँको चेक चाहिँ रिसिभ गर्छ भने यहाँ चाहिँ एकाउन्ट होल्डरले सिग्नेचर गर्नुपर्ने हुन्छ अब जस्तै मैले चाहिँ चेक रिसिभ गर्न गएको छु भने यहाँ एजेन्टको नाम अर्थात् म त एजेन्ट भयो एजेन्टको नाम र यहाँ एजेन्टको के हुन्छ सिग्नेचर हुन्छ है त्यसपछि यहाँ के गर्नुपर्ने हुन्छ एकाउन्ट नम्बर है एकाउन्ट नम्बर हाले है जस्ट इक्जाम्पलको लागि मैले एकाउन्ट नम्बर हालेको छु है त्यसपछि यहाँ के भन्छ रिसिभ विथ द थ्याङ्क्स चेक बुक अर कन्टेनिङ कति लिभ्स यहाँ तपाईँले टिक लाउनु भएको छ भने यो के गर्छ बैङ्कले युज गर्छ बैङ्कले भर्ने गर्छ यहाँ चाहिँ तपाईँको के हुन्छ एकाउन्ट होल्डर यदि स्वयं एकाउन्ट होल्डर आफै गएको छ भने चेक रिसिभ गर्नलाई भने उहाँको सिग्नेचर हुन्छ होइन भने स्पेसम्यान जुन एजेन्ट छ त्यसको सिग्नेचर हुन्छ अहिले त एजेन्ट लिन गएको छ भने एजेन्टको यहाँ के हुन्छ सिग्नेचर हुन्छ ठिक छ यसरी नै तपाईँले पनि के गर्नुहोला चेक रिक्वेस्ट भर्नुहोला यदि तपाईँ अर्को साथीले लिन गयो भने यस्तो तरिका छ यदि तपाईँ आफै स्वयं एकाउन्ट होल्डर लिन जानुहुन्छ भने त्यसको लागि म नेक्स्ट भिडियो पक्कै बनाउने छु अहिलेलाई यति नै हो यसरी नै र म तपाईँको स्वयं आफै कसरी चेक रिक्वेस्ट स्लिप भर्ने त्यो पनि सिकाउनेछु सो आफै कसरी निकाल्ने भनेर पनि के गर्नुहोला रिक्वेस्ट स्लिप चाहिँ भर्नुहोला चेक रिक्वेस्ट स्लिप र यो चेक रिक्वेस्ट स्लिप भइसके पश्चात त्यही शाखामा गएर जुन शाखामा तपाईँले के गर्नु भएको छ खाता खोल्नु भएको छ त्यही शाखामा गएर त्यो सिएसडी काउन्टरमा गएर तपाईँले के गर्नुहोला
यो स्लिप चाहिँ बुझाउनु होला त बुझाइ सके पश्चात तपाईको केही क्षणमा चाहिँ के हुन्छ सिग्नेचर भेरिफाई गर्छ र अकाउन्ट हेर्छ र त्यसपछि तपाईको के हुन्छ चेक चाहिँ प्रिन्ट हुन्छ र प्रिन्ट भइसके पश्चात तपाईले चाहिँ के दिन्छ चेक बुक दिन्छ र तपाईले त्यो चेक बुकबाट तपाईले चाहिँ के गर्न सक्नुहुन्छ कारोबार गर्न सक्नुहुन्छ सो यो भिडियो तपाईलाई राम्रो लागेको छ भने लाइक गर्नु होला र साथसाथै तपाई यो च्यानलमा चाहिँ नयाँ आउनुहुन्छ भने सब्सक्राइब गरी नजिकैको बेल आइकन पनि प्रेस गरिदिनु होला धन्यवाद।